वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। आज हामी प्लस 2 साइन्स तर्फको क्लास 11 को म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत डेरिभेटिभ च्याप्टरको हामी यो एप्लिकेसन अफ डेरिभेटिभ भन्ने नेक्स्ट च्याप्टर पढ्न गइरहेका छौँ साथीहरू। र यो डेरिभेटिभ च्याप्टरसित रिलेटेड छ र आज हामी चाहिँ यसको एप्लिकेसन पढ्छौँ। र यहाँभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई यो डेरिभेटिभको डिफ्रेन्ट भिडियोहरू बनाएर अपलोड गरिसकेको छु र हजुरहरूले ती भिडियो पनि हेर्नुहोला साथीहरू। साथीहरू अब म आजको टपिकतर्फ डिस्कस गर्न चाहन्छु र हाम्रो आजको टपिक रहेको छ एप्लिकेसन अफ डेरिभेटिभमा हामीहरूले इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन्सको बारेमा पढ्न गइरहेका छौँ साथीहरू। र इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन्स भनेको के हो त? हजुरहरूलाई थाहा छ फङ्सनलाई चाहिँ हामीहरूले y इक्वल टु fx लेख्छौँ र अब चाहिँ हामी इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन्स पढ्छौँ र मैले यहाँ ग्राफमा यो ग्राफको एक्सप्लेनेसन गर्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ हाम्रो ग्राफ रहेको छ र यो ग्राफलाई चाहिँ यो x एक्सिस र y एक्सिसमा प्लट गरिएको छ र यो फङ्सन fx लाई यहाँ प्लट गरिएको साथीहरू। र हामीहरूले अब यो ग्राफको यो डिफ्रेन्ट सेगमेन्ट लिन्छौँ साथीहरू। र यहाँ चाहिँ सेगमेन्ट एबी अनि बीसी र सीडी गरी यसलाई तीनटा सेगमेन्टमा टुक्राइएको छ र यो ए पोइन्टलाई चाहिँ यो एक्स एक्सिसको पी पोइन्टले दिन्छ, त्यसपछि क्यू आर यसले दिन्छ अन्य पोइन्टहरूलाई। र हाम्रो यो यहाँ यो फङ्सनमा यो एबी सेगमेन्टमा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यो एक्सको भ्यालु हो, पी र क्यू भनेको एक्सको भ्यालु हो र यो एक्सको भ्यालु बढ्दाखेरि यो फङ्सनको भ्यालु पनि यहाँ बढेको देखाइएको छ। त्यही भएर हामीहरूले यो ए र बी पार्टमा चाहिँ फङ्सन इन्क्रिजिङ भन्न सक्छौँ साथीहरू। त्यसपछि हाम्रो यो नेक्स्ट पार्ट भनेको बी र सी हो र यो बी र सी पार्टमा यो एक्स एक्सिसको पोइन्ट भनेको क्यू र आर हो र यो चाहिँ पोइन्ट बढिरहेको छ तर यो फङ्सनको भ्यालु चाहिँ घटिरहेको छ साथीहरू। यहाँ यो घटेको देखिन्छ, त्यही भएर हामीहरूले यसलाई डिक्रिजिङ फङ्सन भन्छौँ यतिलाई। त्यसपछि फेरि यो पार्ट भनेको हाम्रो यो सी र डी पार्ट र एक्स एक्सिसमा यसको पोइन्ट भनेको आर र एस रहेको छ र यो पार्टमा फेरि फङ्सन चाहिँ इन्क्रिजिङ भएको छ। किन भन्दाखेरि यहाँ एक्सको भ्यालु इन्क्रिज हुँदाखेरि फङ्सनको भ्यालु पनि इन्क्रिज भएको छ, त्यसैले हामीहरूले यो पार्टलाई इन्क्रिजिङ फङ्सन भन्न सक्छौँ साथीहरू। अब हामी इन्क्रिजिङ फङ्सनको बारेमा पढ्छौँ र यहाँ ग्राफमा मैले एक्सप्लेनेसन गरिसकेको छु र हाम्रो ग्राफको यहाँ चाहिँ यहाँ यो एबी पार्ट र त्यसपछि यो सी र डी पार्टमा चाहिँ हाम्रो फङ्सन इन्क्रिजिङ छ। त्यही भएर मैले यहाँ चाहिँ त्यही लेख्छु साथीहरू, इन द पार्ट हाम्रो एबी पार्ट एबी एन्ड सिडीमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यसमा हाम्रो एक्सको भ्यालु बढ्दाखेरि साथीहरू यहाँ ग्राफमा पनि देख्न सक्नुहुन्छ यो एबी पार्टमा यहाँ हाम्रो यो एक्सको भ्यालु चाहिँ बढ्दाखेरि यो फङ्सनको भ्यालु पनि बढेको छ। त्यही भएर हामीहरूले यो के हुन्छ त भन्दाखेरि यो चाहिँ इज इन्क्रिजिङ फङ्सन र यहाँ चाहिँ के भएर भएको छ भन्दाखेरि देयरफोर यहाँ के भएको छ भन्दाखेरि हाम्रो x1 लेस देन x2 हुँदाखेरि साथीहरू हाम्रो फङ्सनको पनि भ्यालु यो धेरै छ र f(x1) लेस देन f(x2) हो। यो कन्डिसन आयो भने हामीहरूले फङ्सनलाई इन्क्रिजिङ फङ्सन भन्न सक्छौँ र यो इन्क्रिजिङ फङ्सनको कन्डिसनमा चाहिँ साथीहरू द स्लोप अफ द टेन्जेन्ट एट एनी पोइन्ट अफ द फङ्सन इज यहाँ चाहिँ पोजिटिभ हुन्छ साथीहरू। त्यही भएर मैले द स्लोप अफ टेन्जेन्ट भनेको हामीहरूले यसमा डेरिभेटिभ निकाल्छौँ साथीहरू एट
any point of the function is यो चाहिँ पोजिटिभ हुन्छ साथीहरु त्यसैले हामीहरुले thus y equal to of x is increasing यो increasing भयो भने हाम्रो के हुन्छ त भन्दाखेरि हामीहरुले स्लोप अफ टेन्जेन्ट भनेका थियौ र यो स्लोप अफ टेन्जेन्ट भनेको हामीहरुले यो y इक्वल टु fx लाई हामीहरुले x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौं साथीहरु त्यही भएर हामीले डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x भनेको यसले चाहिँ हाम्रो f डैश x दिन्छ र यो जहिले पनि ग्रेटर देन 0 हुन्छ साथीहरु र यो भयो भने हाम्रो इन्क्रिजिङ फंक्सन हुन्छ अब हामी डिक्रिजिङ फंक्सनको बारेमा पढ्छौं र यसको पनि मैले हजुरहरुलाई फेरि एकचोटी ग्राफमा देखाउन चाहन्छु साथीहरु र हाम्रो यो पार्ट अफ ग्राफमा चाहिँ हाम्रो यो फंक्सनको b र c पार्टमा हाम्रो यो फंक्सन डिक्रिजिङ छ किन भन्दाखेरि यहाँ चाहिँ यो x को भ्यालु यहाँ बढिरहेको छ तर हाम्रो फंक्सन चाहिँ घटेको छ साथीहरु र हाम्रो b पोइन्टमा भन्दा फंक्सन c पोइन्टमा चाहिँ यो फंक्सनको भ्यालु कम छ त्यसैले हामीहरुले यसलाई डिक्रिजिङ फंक्सन भन्न सक्छौं र मैले यसको केही कन्सेप्ट दिन्छु साथीहरु र हामीहरुले अब यहाँ चाहिँ ग्राफको एक्सप्लेनेसन गर्नु पर्दछ र इन द पार्ट यो हाम्रो यो b र c भन्ने पार्टमा साथीहरु यो पार्टमा चाहिँ हाम्रो यो फंक्सन डिक्रिजिङ छ BC the function is यहाँ चाहिँ डिक्रिजिङ हुन्छ साथीहरु डिक्रिजिङ यहाँ चाहिँ डिक्रिजिङ हुन्छ र अब हामीहरुले यसमा therefore यहाँ के हुन्छ त भन्दाखेरि यो ठ्याक्कै उल्टो हुन्छ साथीहरु जस्तै यहाँ हजुरहरुले हेर्न सक्नुहुन्छ अब चाहिँ मैले x1 लेस देन x2 गराए भने यति बेला चाहिँ हाम्रो f x1 को भ्यालु चाहिँ ग्रेटर देन हुन्छ साथीहरु ग्रेटर देन x2 यो भनेको यदि x1 भन्दा x2 धेरै छ भने हाम्रो फंक्सन अफ x1 धेरै हुन्छ फंक्सन अफ x2 भन्दा यो लेखे पनि हुन्छ साथीहरु र यसलाई अर्को तरिकाबाट पनि लेख्न सकिन्छ र मैले अर्को तरिकाबाट लेखे भन्ने साथीहरु अर यो भनेको हाम्रो यदि x1 ग्रेटर देन x2 छ भने हामीहरुको त्यति बेला चाहिँ हाम्रो फंक्सन f x1 अनि लेस देन f x2 यदि x2 भन्दा x1 धेरै छ भने हाम्रो फंक्सन अफ x1 चाहिँ फंक्सन अफ x2 भन्दा थोरै हुन्छ यो दुईटैको मिनिङ चाहिँ सेम हो साथीहरु यो भयो भने हामीहरुले फंक्सनलाई डिक्रिजिङ भन्छौं र त्यसपछि यो डिक्रिजिङ फंक्सनमा हाम्रो स्लोप अफ द टेन्जेन्ट अफ अ फंक्सन चाहिँ हाम्रो नेगेटिभ हुन्छ साथीहरु र अब चाहिँ मैले त्यही लेख्छु द स्लोप अफ टेन्जेन्ट at any point of the function is यहाँ चाहिँ नेगेटिभ हुन्छ साथीहरु त्यही भएर अब चाहिँ हामीहरुले thus हाम्रो फंक्सन भनेको y इक्वल टु fx is decreasing if अब हामीहरुले यो डिक्रिजिङ हुन्छ साथीहरु र यसको डिक्रिजिङ हुने कन्डिसन भनेको यसको चाहिँ हामीहरुले डेरिभेटिभ गर्छौं र यसलाई डेरिभेटिभ गर्दाखेरि यो y लाई x को रेस्पेक्टमा फर्स्ट डेरिभेटिभ गर्छौं डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x यो भनेको f डैश x हो साथीहरु र यो चाहिँ हाम्रो
लेस देन 0 भयो भने हाम्रो फंक्सन चाहिँ डिक्रिजिङ हुन्छ र यो हजुरहरूले ख्याल गर्नु होला साथीहरू हामीहरूले यसैको कन्सेप्टबाट नै केही न्यूमेरिकल प्रब्लम्सहरू प्र्याक्टिस गर्छौं साथीहरू अब हामीले यसको केही क्वेशनहरू प्र्याक्टिस गर्छौं र यहाँ चाहिँ हाम्रो सो दैट द फंक्शन भनेर 1 नम्बरमा fx equal to x square minus 3x plus 4 is increasing at x equal to 2 and decreasing at x equal to 1 भनेको हाम्रो क्वेशन रहेको छ र यसबाट हामीहरूले यो फंक्शन चाहिँ यो दिएको पोइन्टहरुमा के हुन्छ त हामीहरूले हेर्छौं साथीहरू र अब पहिले यसको सल्भ गरे र हियर हाम्रो यहाँ दिएको भनेको fx equal to x square minus 3x plus 4 हामीलाई दिएको छ र अब हामीहरूले यसको डेरिभेटिभ गर्छौं साथीहरू f dash x equal to अब मैले चाहिँ हजुरहरुलाई यहाँ भन्दा पहिला पनि डेरिभेटिभ पढाइसकेको छु र बेसिक कन्सेप्ट दिन्छु साथीहरू डेरिभेटिभ हाम्रो के हुन्छ त भन्दाखेरि डेरिभेटिभ अफ x को पावर n with respect to x भनेको यहाँ जे बेस छ त्यही मुनि सेम भयो भने यसको डेरिभेटिभ भनेको यसको पावर यहाँ n छ र पावर अगाडि ल्याइन्छ त्यसपछि यही लेखिन्छ साथीहरू x अनि x को पावर n र पावरबाट 1 घटाइन्छ यो चाहिँ हाम्रो डेरिभेटिभको बेसिक फर्मुला हो र हजुरहरुले याद गर्नु होला र यही फर्मुला अनुसार मैले डेरिभेटिभ गर्दाखेरि x स्क्वायर को डेरिभेटिभ हाम्रो 2x आउँछ त्यसपछि -3 अनि x को डेरिभेटिभ भनेको 1 र डेरिभेटिभ अफ यो 4 भनेको यो कन्स्ट्यान्ट हो र कन्स्ट्यान्ट को डेरिभेटिभ 0 हुन्छ साथीहरू हामीहरूले अब यसको फर्स्ट डेरिभेटिभ निकालिसकेका छौं र त्यसपछि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ इज इन्क्रिजिङ एट x इक्वल टु 2 भनेको छ र अब चाहिँ हामीहरूले यो पुट गर्छौं साथीहरू when अब x इक्वल टु 2 त्यसपछि देन अब हामीहरूले यसको भ्यालु पुट गर्छौं र हाम्रो f dash x भनेको 2x - 3 छ र यसमा चाहिँ हामीहरूले यसको भ्यालु पुट गर्दाखेरि साथीहरू यहाँ चाहिँ के आउँछ त भन्दाखेरि यो f dash अब x को ठाउँमा 2 राख्छौं 2 इक्वल टु यहाँ चाहिँ 2 * 2 - 3 र 2 2 जा 4 - 3 इक्वल टु हाम्रो 1 आयो र यो चाहिँ हाम्रो ग्रेटर देन 0 छ साथीहरू यो ग्रेटर देन 0 आएपछि हामीहरूले यो fx चाहिँ x इक्वल टु 2 भन्ने पोइन्टमा चाहिँ यो इन्क्रिजिङ हुन्छ भनेर भन्न सक्छौं साथीहरू त्यसैले मैले यहाँ ल्याङ्ग्वेज पनि लेखे therefore fx is increasing at x equal to 2 त्यसपछि यहाँ पछाडीपट्टि यहाँ अर्को पनि दिएको छ डिक्रिजिङ एट x equal to 1 भनेर र मैले त्यसको लागि पनि गर्छु र when x equal to 1 then अब हामीहरूले हाम्रो यहाँ चाहिँ f dash x भनेको f dash x equal to 2x - 3 आएको छ र यसमा चाहिँ हामीहरूले x को ठाउँमा 1 राख्छौं साथीहरू f dash 1 equal to 2 * 1 - 3 र 2 * 1 भनेको 2 - 3 यो भनेको -1 आयो साथीहरू यो चाहिँ लेस देन 0 हो र यो लेस देन 0 आएपछि हामीहरूले यो फंक्सन चाहिँ डिक्रिजिङ एट यो x equal to 1 भन्न सक्छौं र मैले अब त्यही लेख्छु therefore fx is decreasing at x equal to 1 साथीहरू हाम्रो यसको नेक्स्ट क्वेशन रहेको छ 2 नम्बरमा fx equal to 2x square minus 4x plus 3 defined on
यहाँ चाहिँ यो 1,4 छ र यहाँ चाहिँ यो 1 सित यो ओपन ब्राकेट छ र 4 सित क्लोज ब्राकेट छ र यसको मिनिङ हजुरलाई थाहा छ। हामीहरूले यो फंक्सनमा चाहिँ यो 1 चाहिँ लिन सक्दैनौँ किनकि यहाँ चाहिँ ओपन ब्राकेट आएको छ र हामीहरूले यो 4 चाहिँ लिन सक्छौँ किन भन्दाखेरि यहाँ चाहिँ क्लोज्ड ब्राकेट आएको छ। र अब हामीहरूले यो फंक्सनलाई चाहिँ इन्क्रिजिङ कुन इन्टरभलमा हुन्छ त भनेर हामीहरूले पत्ता गर्नुपर्छ साथीहरू। र यहाँ चाहिँ हियर हाम्रो fx भनेको fx इक्वल टु 2x स्क्वायर माइनस 4x प्लस 3 छ साथीहरू। र अब चाहिँ हामीहरूले यसको फर्स्ट डेरिभेटिभ गर्छौँ साथीहरू। र f ड्यास x इक्वल टु यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो 2 टु द 4 4x माइनस 4 x को डेरिभेटिभ 1 हुन्छ साथीहरू अनि प्लस 3 र यो कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। र त्यसपछि अब हामीहरूले यसैमा नै यहाँ 4 कमन लिन सक्छौँ साथीहरू। 4 कमन लिने अनि x माइनस 1 आउँछ र त्यसपछि यो चाहिँ हामीहरूले यदि यो फंक्सन इन्क्रिजिङ हो भने यसको चाहिँ यो फर्स्ट डेरिभेटिभको भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ साथीहरू। त्यही भएर मैले सिन्स if the function is increasing then हाम्रो यो फर्स्ट डेरिभेटिभको भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ साथीहरू। त्यसपछि अब हामीहरूले यहाँ चाहिँ f ड्यास x ग्रेटर देन 0 गर्छौँ र अब हामीहरूले f ड्यास x को भ्यालु चाहिँ यहाँ माथिबाट पुट गर्छौँ र हाम्रो f ड्यास x को भ्यालु चाहिँ यहाँ छ साथीहरू 4 इन्टु x माइनस 1 ग्रेटर देन 0 र यसबाट चाहिँ हामीहरूले x को भ्यालु निकाल्दाखेरि साथीहरू यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो 4 चाहिँ यहाँ जाँदा डिभाइड भएर 0 भयो। त्यसपछि x माइनस 1 ग्रेटर देन 0 भयो साथीहरू। र त्यसपछि हामीहरूले यसलाई सल्भ गर्ने हो भने यहाँ चाहिँ 1 लाई यता लैदिने हो, राइट ह्यान्ड साइडमा लैदिने हो भने x यसको साइन अपोजिट हुन्छ र माइनस अनि प्लस हुन्छ। x ग्रेटर देन 1 हुन्छ साथीहरू। र त्यसपछि हाम्रो यो x को इन्टरभल लेख्न पर्छ साथीहरू। हामीहरूले अब x को इन्टरभल लेख्दाखेरि दैट इज हाम्रो x चाहिँ केमा बिलोङ्स गर्छ भन्दाखेरि x बिलोङ्स अनि x भनेको हाम्रो यो 1 भन्दा धेरै हुन्छ भनेपछि यहाँ चाहिँ रियल नम्बरको कन्सेप्ट पनि आउँछ साथीहरू। र हजुरहरूलाई रियल नम्बर भनेको थाहा छ, रियल नम्बरलाई चाहिँ क्यापिटल R ले डिनोट गरिन्छ र रियल नम्बर चाहिँ भनेको हाम्रो यो रियल नम्बर चाहिँ बिलोङ्स गर्छ साथीहरू माइनस इन्फिनिटी टु इन्फिनिटीमा बिलोङ्स गर्छ र यो भनेको हाम्रो माइनस इन्फिनिटी र इन्फिनिटी बाहेकका जति पनि नम्बरहरू छन् त्यो सबैले हामीले रियल नम्बर भन्छौँ। र यो x को भ्यालु चाहिँ यो 1 भन्दा धेरै आएको छ भनेपछि यहाँ चाहिँ हजुरलाई यहाँ मैले यो एउटा साथीहरू र मैले यसलाई इन्टरभलको रूपमा देखाएँ भने यहाँ चाहिँ x ग्रेटर देन 1 छ र मैले चाहिँ हजुरलाई इन्टरभल बनाएर क्लियर गरिदिन्छु। र यो भनेको हाम्रो जस्तै यहाँ चाहिँ मैले एउटा इन्टरभल बनाएँ भने हाम्रो इन्टरभल चाहिँ रियल नम्बरको इन्टरभल यो चाहिँ हाम्रो कतिदेखि कतिसम्म हुन्छ भन्दाखेरि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ यो लाइन हो र यहाँ चाहिँ हाम्रो इन्टरभलमा लोएस्ट टर्म भनेको हामीहरूले चाहिँ यो रियल नम्बर अनुसार यहाँ माइनस इन्फिनिटी लेख्छौँ र यहाँ माइनस इन्फिनिटीसम्म जान्छ र अनि यो भनेको हाम्रो इन्फिनिटी हुन्छ साथीहरू। त्यसपछि यहाँ चाहिँ हामीले 0 मान्छौँ र यहाँ चाहिँ x ग्रेटर देन 1 भनेपछि यहाँ चाहिँ 1 छ साथीहरू। र अब चाहिँ हामीहरूले x को भ्यालु चाहिँ 1 भन्दा धेरै हुन्छ भनेपछि यहाँ चाहिँ 1 भन्दा धेरै हुने भनेको पक्कै पनि पोजिटिभ भनेपछि यता जान्छ साथीहरू। यो भनेको x ग्रेटर देन 1 हो साथीहरू र यहाँ चाहिँ हाम्रो 1 पर्दैन किन भन्दाखेरि 1 भन्दा धेरै हुन्छ। त्यही भएर चाहिँ मैले यहाँ यो सर्कललाई मैले क्लोज गर्दिन साथीहरू। र यो भनेको हाम्रो यो x ग्रेटर देन 1 लाई मैले देखाएँ
र हाम्रो थोरैमा चाहिँ x को भ्यालु कति हुन्छ भन्दाखेरि 1 हुन्छ र धेरैमा कतिसम्म पुग्छ भन्दाखेरि यहाँ इन्फिनिटीसम्म पुग्छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्दछ र त्यसैले मैले द्याट इज x बिलोङ्स टु हाम्रो x चाहिँ कतिमा बिलोङ्स गर्छ भन्दाखेरि यो चाहिँ 1 पर्दैन, त्यही भएर मैले यहाँ ओपन ब्राकेट लेखेँ। त्यसपछि हाम्रो कतिसम्म जान्छ भन्दाखेरि इन्फिनिटीसम्म जान्छ र इन्फिनिटीमा पनि सधैँ यो ओपन ब्राकेट हुन्छ साथीहरू, यो हजुरहरूले ख्याल गर्नुहोला। र त्यसपछि हाम्रो यहाँ दिएको इन्टरभल भनेको हाम्रो के छ त भन्दाखेरि यो 1,4 छ र यो 1,4 चाहिँ हाम्रो यही इन्टरभलभित्र पर्छ साथीहरू। त्यसैले यो फङ्सन चाहिँ हामीले इन्क्रिजिङ भन्न सक्छौँ र मैले चाहिँ यहाँ हजुरहरूलाई ल्याङ्ग्वेज लेख्छु र सिन्स यो हाम्रो गिभन इन्टरभल भनेको 1,4 इज द यो भनेको हाम्रो सबसेट अफ यो इन्टरभल हो साथीहरू 1,∞। सो द गिभन फंक्शन is also increasing in हाम्रो यो दिएको इन्टरभलमा पनि हाम्रो यो फंक्सन चाहिँ इन्क्रिजिङ छ भनेर हामीहरूले भन्न सक्छौं साथीहरू। साथीहरू हाम्रो यसको थर्ड क्वेशन रहेको छ fx इक्वल टु x माइनस 1/x इज इन्क्रिजिङ फर अल x बिलोङ्स टु यो क्यापिटल R भनेको यो रियल नम्बर हो साथीहरू। हजुरहरूलाई थाहा हुनुपर्दछ क्यापिटल R भनेको रियल नम्बर र यसलाई क्यापिटल R ले डिनोट गरिन्छ साथीहरू। यो भनेको यो केमा बिलोङ्स गर्छ भन्दाखेरि माइनस इन्फिनिटी टु इन्फिनिटीमा बिलोङ्स गर्छ र यो भनेको हाम्रो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म जति पनि नम्बरहरू पर्छन् सबै नम्बरहरूलाई हामीहरूले रियल नम्बर भन्न सक्छौं र यहाँ चाहिँ x बिलोङ्स टु क्यापिटल R अनि एक्सेप्ट भनेको x नट इक्वल टु 0 भनेको छ र यो यति बेला चाहिँ यो यहाँ 0 पर्दैन भनेको र हामीहरूले यसलाई यो x को भ्यालु चाहिँ x बिलोङ्स टु R मा हामीहरूले यसलाई इन्क्रिजिङ देखाउँदाखेरि साथीहरू here fx इक्वल टु x माइनस 1/x र अब हामीहरूले यसलाई डेरिभेटिभ गर्छौं साथीहरू र फर्स्ट डेरिभेटिभ गर्दाखेरि f ड्यास x इक्वल टु x को डेरिभेटिभ चाहिँ 1 अनि माइनस त्यसपछि हामीहरूले यसलाई चाहिँ यो भनेको x माइनस र 1/x भनेको यसलाई x को पावर माइनस 1 बनाउन सक्छौं साथीहरू। यसलाई माथि लाँदाखेरि अनि पावर अगाडि आउँछ साथीहरू अनि त्यही लेखिन्छ अनि पावरबाट 1 घटाइन्छ माइनस 1 छ र अझै घटाउँदाखेरि यो भयो र यो भनेको साथीहरू 1 अनि माइनस माइनस मल्टिप्लिकेसन हुँदाखेरि प्लस हुन्छ अनि x को पावर यो माइनस 1 भनेको यो एड भएर माइनस 2 हुन्छ साथीहरू र त्यसपछि 1 प्लस अनि यसलाई x को पावर माइनस 2 लाई मुनि लाँदाखेरि हाम्रो 1/x² हुन्छ र यो माइनस 2 मुनि जाँदाखेरि प्लस 2 हुन्छ साथीहरू। यो हाम्रो फर्स्ट डेरिभेटिभको भ्यालु आएको छ र त्यसपछि हामीहरूले अब चाहिँ यो फंक्सन इज इन्क्रिजिङ फर अल x बिलोङ्स टु क्यापिटल R एक्सेप्ट x नट इक्वल टु 0 भनेको छ साथीहरू र त्यसपछि अब हामीहरूले यहाँ चेक गर्छौं र चेक गर्दाखेरि यो चाहिँ which is पोजिटिभ भनेको यो इन्क्रिजिङ भएपछि हामीहरूले पोजिटिभ भन्न सक्छौं साथीहरू फर
x बिलोङ्स टु क्यापिटल आर र यो यही दिएको छ, यो क्वेसनमै दिएको छ। अनि एक्सेप्ट हाम्रो x इक्वल टु 0 मा चाहिँ यो पर्दैन भनेको छ साथीहरु, त्यसैले मैले यहाँ चाहिँ एक्सेप्ट x इक्वल टु 0 मा चाहिँ यहाँ हुँदैन भनेको छ। र अब चाहिँ हामीहरुले यसमा यो हाम्रो f ड्याश x को भ्यालु चाहिँ हाम्रो 1 + 1/x² आएको छ साथीहरु। र अब चाहिँ मैले यसमा यो भ्यालु पुट गरेर हेर्छु, x इक्वल टु 0 पुट गरेर हेर्छु साथीहरु, कति आउँछ त भन्दाखेरि हाम्रो यहाँ राख्ने हो भने मैले when x इक्वल टु 0 मैले यहाँ पुट गरे भने हाम्रो f ड्याश 0 इक्वल टु यहाँ चाहिँ हाम्रो 1 + 1/0 को स्क्वायर आउँछ साथीहरु। 0 को स्क्वायर भनेको 0 र 1 + 1/0 भनेको यसको भ्यालु चाहिँ 1/0 भनेको इन्फिनिटी हो र यसको भ्यालु इन्फिनिटी आउँछ साथीहरु। त्यसैले यो चाहिँ डिफाइन यो x इक्वल टु 0 मा स्लोप अफ द फंक्सन डिफाइन भएको छैन, त्यसैले यहाँ चाहिँ यो एक्सेप्ट x इक्वल टु 0 लेखेको हो। र चाहिँ मैले यो रियल नम्बरको इन्टरभल लेखे र हाम्रो रियल नम्बर भनेको के हो त भन्दाखेरि क्यापिटल R भनेको साथीहरु माइनस इन्फिनिटी टु इन्फिनिटी हो। र यहाँ चाहिँ बिचमा यो 0 भन्ने x इक्वल टु 0 भन्ने यो पोइन्ट छ साथीहरु। र त्यसपछि अब हामीहरुले यसलाई यो दुईवटा इन्टरभलमा टुक्र्याउँछौं साथीहरु। र दुईवटा इन्टरभलमा टुक्र्याएपछि हामीहरुले यो फंक्सनलाई कुन कुन इन्टरभलमा इन्क्रिजिङ हुन्छ भनेर हामीहरुले लेख्छौं। र यहाँ चाहिँ हामीहरुले दुईवटा इन्टरभल लिन्छौं र हाम्रो यहाँ चाहिँ सुरुको इन्टरभल भनेको यो इन्टरभल लिन्छौं साथीहरु। र यो इन्टरभल भनेको हाम्रो के आएको छ भन्दाखेरि माइनस इन्फिनिटी कमा 0 र यहाँ चाहिँ दुईटैमा ओपन ब्राकेट हुन्छ साथीहरु। किन भन्दाखेरि यो चाहिँ दुईवटै पोइन्ट हाम्रो यो फंक्सनलाई फर्स्ट डेरिभेटिभ अफ द फंक्सनलाई सेटिस्फाई गरेको छैन, त्यसैले यहाँ चाहिँ दुईटैमा ओपन ब्राकेट हुन्छ साथीहरु। अनि हाम्रो नेक्स्ट इन्टरभल भनेको 0 कमा इन्फिनिटी र त्यसपछि यो दुईटै इन्टरभलमा चाहिँ यो फंक्सन इन्क्रिजिङ हुन्छ साथीहरु। त्यसैले मैले therefore fx is increasing for all x belongs to capital R except x not equal to 0 र that is for भनेर यो इन्क्रिजिङ चाहिँ यो मैले हजुरलाई x belongs to minus infinity कमा 0 union 0 कमा इन्फिनिटी र हाम्रो यो फंक्सन चाहिँ इन्क्रिजिङ हुनलाई साथीहरु हाम्रो फंक्सनको भ्यालु यो स्लोप अफ द फंक्सन f ड्याश x ग्रेटर देन 0 हुनुपर्छ साथीहरु। र अब मैले यो इन्टरभलबाट यो पोइन्ट पुट गर्छु, कुनै पोइन्ट पुट गर्छु र हाम्रो यहाँ चाहिँ जस्तै इन अब मैले सुरुको इन्टरभल लिए माइनस इन्फिनिटी 0 र यो इन्टरभल लिए भन्ने साथीहरु यो इन्टरभलमा पर्ने कुनै पोइन्ट भनेको जस्तै मैले अब यसबाट x इक्वल टु मैले -1 लिए भन्ने साथीहरु यसलाई मैले यो f ड्याश x मा पुट गर्छु र यसमा पुट गर्दाखेरि हाम्रो therefore f ड्याश -1 इक्वल टु यहाँ चाहिँ पुट गर्ने हो भने 1 प्लस अनि 1 बाइ यो 1 बाइ -1 को स्क्वायर भनेको प्लस माने आउँछ र यो भनेको 2 आयो, त्यसैले यो चाहिँ ग्रेटर देन 0 छ र यसमा चाहिँ हाम्रो यो फंक्सन इन्क्रिजिङ हुन्छ साथीहरु। अनि मैले नेक्स्ट इन्टरभल लिएर पनि हजुरहरुलाई देखाउँछु
हाम्रो नेक्स्ट इन्टरभल भनेको 0, इन्फिनिटी छ र यसमा पर्ने कुनै पोइन्ट मैले लेख्छु साथीहरु x इक्वल टु मैले 1 लिन्छु र त्यसपछि हामीहरुले अब फेरि यसको यो डेरिभेटिभमा भ्यालु पुट गर्छौं साथीहरु f'1 इक्वल टु यहाँ हामीहरुले भ्यालु पुट गर्छौं र यसको भ्यालु चाहिँ 1 प्लस 1 बाइ 1 को स्क्वायर भनेको 1 आउँछ र 1 प्लस 1 भनेको हाम्रो 2 आयो र यो पनि ग्रेटर देन 0 छ र यो दुईटैको भ्यालु चाहिँ ग्रेटर देन 0 आको भएर यो फंक्सन चाहिँ यो दुईटै इन्टरभलको युनियनमा इन्क्रिजिङ हुन्छ भनेर हामीहरुले भन्न सकिन्छ साथीहरु हामीले पढाएको कस्तो मान्नु भयो यदि हामीले पढाएको राम्रो मान्नु भयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट तथा शेयर गरी नेपालभर रहनुभएका प्लस 2 मा साइन्स तथा इन्जिनियरिङ पढ्ने विद्यार्थीहरुमा पुर्याइदिनु होला र यदि हामीहरुले कुनै मिस्टेक गरेमा त्यो मिस्टेकलाई हाम्रो भिडियोको मुनि कमेन्ट गरिदिनु होला साथीहरु जसले गर्दा हामीहरुले त्यस्ता मिस्टेकहरु आगामी दिनमा नदोर्याउँ र हजुरहरुले हाम्रो यस एजुकेसन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी यस्तै नयाँ भिडियोहरु बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नुहुनेछ भन्दै आजको भिडियोलाई यही टुङ्ग्याउँछु भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।